आदरणीय दर्शकवृन्द, सहयात्रा संवादमा स्वागत गर्छु। म चन्दा घिमिरे। सदाको हप्ता जस्तै आज पनि हामी एकजना विशिष्ट अतिथिका साथमा उपस्थित भएका छौँ। आजको बसाइमा हामी चार्लोट नर्थ क्यारोलिना अमेरिकामा बसोबास गर्दै आउनुभएका समाजसेवी, त्यस्तै हिन्दू समाज अमेरिकाका अध्यक्ष कमल धिमालसँग विमर्शमा जुटेका छौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा। धन्यवाद। हजुर, नेपाल कहिले आउनुभयो? म 2-4 दिन अघि। बसोबास निकै लामो समय छ कि छैन? साह्रै छोटो छ, लगभग 2 हप्ता मात्रै छ यहाँ अब। हजुर, के गर्नुहुन्छ अमेरिकामा? अमेरिकामा धार्मिक संस्थाहरू पनि चलाउँछौँ, मेरो व्यवसाय पनि छ, समाजसेवी प्लस आफ्नो अब यिनी हरेक कुराहरूलाई मेन्टेन गरेर अगाडि बढिएको छ। हजुर, व्यवसाय भन्नाले कस्ता कस्ता खालका, तपाईँले अमेरिकामा बसेर कस्तो व्यवसाय गर्दै आउनुभएको छ? मसँग अहिले इन्टरनेसनल सुपर मार्केट जस्तो सेन्ट्रल मार्केट चार्लोट भन्छौँ हामी, म बसेको ठाउँमा इन्डियन प्रडक्ट, नेपाली प्रडक्ट अनि अफ्रिकन, बङ्गलादेशी, पाकिस्तानी प्रडक्टहरू लगेर त्यहाँका बासिन्दाहरूलाई प्लस त्यहाँका नेपाली इन्डियन कस्टमरहरूलाई एउटा ग्रोसरी, सनराइज, खान्ते खानेपिनेदेखि लिएर लाउने जुत्ता चप्पल, ढाकाका सामानहरू, हरेक कुराहरू बेच्छौँ। हजुर, अमेरिकामा बसेर व्यवसाय गरिराख्नु भएको छ, नेपाली प्रडक्टहरूलाई चाहिँ त्यहाँ बसेर कसरी प्रमोट गरिराख्नु भएको छ त तपाईँले? यो त बहुत ठुलो कुरा हुन्छ। नेपालको ढाकाको सामान, नेपालका प्रडक्टहरू लगेर हामीले त्यहाँ बेच्न पाउनु एउटा त आफ्नो एउटा गौरवको कुरा हो, आफ्नो राष्ट्रियताको कुरा हो। त्यसमा पनि त्यहाँका कस्टमरहरूले अथवा हाम्रा नेपाली कस्टमरहरूले यहाँको ढाकाका कुराहरू, ढाका टोपी भयो, दौरा सुरुवाल भयो, एकदमै यो त तपाईँको कस्टमरले खोजी माग्नुहुन्छ, हामी पुर्याउनै पर्छ। कति लामो समय भयो तपाईँले नेपाली प्रडक्टहरू चाहिँ त्यहाँ जस्तो ढाकाको टोपीहरू त्यो चाहिँ व्यवसाय गर्न थाल्नु भएको? यो 3 साल भयो। 3 सालमा त्यहीँका ओरिजिनल बासिन्दाहरूलाई पनि हामी ढाका टोपी लगाएर, अमेरिकनहरूले पनि रुचाउँछन् हाम्रा ढाका टोपीहरू किन्छन्, एकदमै उहाँहरूले चिनोको रूपमा राख्नुहुन्छ, यहाँको सगरमाथाको चिनो भन्दै राख्नुहुन्छ उहाँहरूले। भनेको निकै राम्रो नै छ व्यवसाय तपाईँको अमेरिकामा आफ्नो नेपाली प्रडक्टहरू लगेर गर्दा, एउटा गर्वको विषय पनि भयो होइन? आत्मसन्तुष्टि छ, राम्रो नभनौँ। एउटा विदेशमा गएर नेपाली व्यवसाय, एउटा नेपाली एउटा देशमा जन्मेर अर्का ठाउँमा गएर व्यवसाय गर्दाखेरि जे होस् आफ्नो सामानहरू बेच्न पाउँदा र नेपाली भाषी अर्थात् भारतीय भाषीहरूलाई आफ्नो प्रडक्ट बेच्न पाउँदाखेरिको आत्मसन्तुष्टि छुट्टै छ। अब सपनाको संसार भनिन्छ अमेरिकालाई, तपाईँ हाम्रो नेपालमा अब विकासोन्मुख नै देश भनौँ होइन, विकासशील देशहरूको तुलनामा एउटा देशमा पढ्नुभयो, यहाँ हुर्किनुभयो, त्यसपछि तपाईँ व्यवसाय गर्न भनेर अमेरिकातर्फ लाग्नुभयो, यहाँको सामाजिक परिवेश र उहाँको अमेरिकाको अब सामाजिक परिवेश भनौँ, त्यहाँको विकासको द्रुततर गति भनौँ, यो बिचमा चाहिँ तपाईँले कस्तो खालको अन्तर पाउनुभयो? यो बहुत गहन विषय हो। जसरी हामी बाहिरबाट अमेरिकालाई सम्झन्छौँ त्यस्तो अमेरिका छैन। अमेरिका सपनाको संसार पनि हो र जान्दा श्रीखण्ड, नजान्दा खुर्पाको पिण्ड भने चाहिँ अमेरिकाभित्र चल्न सकियो भने ल्यान्ड अफ अपर्चुनिटी टु एचिभ अमेरिकन ड्रिम भनिन्छ, तर बुझिएन र जानिएन भने त्यो जस्तो गिर्ने ठाउँ अर्को कुनै छैन। फेरि अमेरिकामा मागेर पनि खान पाइँदैन, एटलिस्ट नेपालमा त आफूसँग छैन भने अर्कालाई मागेर पनि खान सकिन्छ, देश छ। त्यही हुँदा नेपालको महत्त्व छुट्टै छ, अमेरिकाको महत्त्व छुट्टै छ। अमेरिकामा सङ्घर्षशील जीवन छ, त्यहाँका व्यक्तित्वहरू हेर्नुहुन्छ भने त्यहाँ लाली पाउडर मेकअपको घरमा नभ्याएर आफू बसेको गाडीमा मेकअप गर्दै हिँडेर पनि काम गरेका छन्, खानेकुरा गाडीमै खाँदै हिँड्छन्, त्यति व्यस्त सहर छ। त्यो सहरभित्र त्यस्तो व्यस्त जीवनभित्र रहेर व्यवसाय चलाउनु, आफ्नो काम धन्दामा अगाडि बढ्नु चुनौती छ, बहुत चुनौती पनि छन्। भाषाको चुनौती छ सबभन्दा ठुलो कुरा त, नेपाली भाषीलाई त्यहाँसँग मिल्दैन, यहाँ पढेर गए पनि त्यहाँनिर अलिक सङ्घर्ष गर्नुपर्छ। चुनौती यो कारणले छ, त्यहाँको इन्डाइभर्स कम्युनिटी भनिन्छ, एउटा यहाँको पन त्यहाँको पनसँग मिल्दैन, आकाश पातालको फरक छ। एक दुई वर्ष चाहिँ बहुतै गाह्रो हुन्छ, त्यहाँबाट उता अब त्यहाँको रनसनसँग भिजेपछि अनि फेरि यताको भन्दा उताको आनन्द हुन्छ। हजुर, सँगसँगै तपाईँ समाजसेवी पनि हुनुहुन्छ होइन, अमेरिकामा बसेर कस्ता कस्ता खालका चाहिँ सामाजिक कामहरू चाहिँ गर्दै हुनु भएको छ त? म त्यहाँ बस्ने त्यहाँ जाने नेपाली भाषीहरू, चाहे बर्माबाट जाउँ, चाहे भारतबाट जाउँ, चाहे नेपालबाट जाउँ, चाहे भुटानबाट जाउँ,
हामीले त्यहाँ के गर्छौँ भने त्यहाँ आएका समस्याहरूलाई उहाँहरूको पेपरका समस्याहरू हुन्छन्, त्यहाँ धेरै गहन विषयहरू रहन्छन्, त्यहाँ पुलिस केसहरू हुन्छन्, त्यहाँ तपाईँको कोर्टसम्म हुन्छन्, अब जानेर हुन्छन् कहिले नजानेर हुन्छन्, उहाँहरूलाई सहयोग गर्ने, भाषामा सहयोग गर्ने, उहाँहरूलाई लगेर ती मुद्दाहरूलाई समस्याको समाधान गरिदिने, त्यहाँका लयरहरूलाई भेट गराइदिनेदेखि लिएर गएर अलिक बढी हामी सांस्कृतिक कार्यक्रमहरू नेपाली भाषा, नेपाली संस्कार, नेपाली संस्कृतिको उत्थानका लागि सँगसँगै हिन्दू धर्मावलम्बीहरूका महान चाडपर्वहरू सँगसँगै त्यहाँका सांस्कृतिक कार्यक्रमहरूलाई जगेर्ना गर्ने कामहरू गर्छौँ। हजुर, यस अगाडि तपाईँले विभिन्न देशका मानिसहरू पनि त्यहाँ बसोबास गर्ने भनेर उल्लेख गरि नै सक्नुभयो, जस्तो नेपाल, भुटान, बर्मा, आसाम, भारत लगायत होइन सबै कन्ट्रीहरूका चाहिँ मानिसहरू जमघट भएर त्यहीँ नै बसोबास गर्दै आउनु भएको पाइएको छ त्यहाँ। त्यो सबै परिवेशमा अब आफ्नो कल्चरमाबाट गएका जो मानिसहरू छन् त्यहाँ सबै एकअर्कामा चाहिँ आन्तरिक खालको मेलमिलाप चाहिँ तपाईँले अब त्यत्रो लामो बसाइमा चाहिँ कस्तो पाउनुभयो? यो सबै कन्ट्रीका व्यक्तिहरू चाहिँ मिलेर बस्दा सबैभन्दा पहिला त सुरुमा चिन्ताजनकै हुन्छ, कसको आत्मा कस्तो छ, कसको मन कस्तो छ, कुन ठाउँबाट आएको, कुन परिवेशमा हुर्केको, त्यो फरक हुन्छ। तर हामीले र अमेरिकाले सिकाएको भनेको मानवता, संसारका मानवता एकै छन् भन्ने खालको पाठ दिन्छ। त्यो हुँदा चाहे जुनसुकै कुनाबाट गए तापनि अझै त्यहाँमाथि पनि नेपाली भाषी छ भने उहाँसँग भेट्नु भनेको बहुत खुसीको कुरा हो। नेपाली भाषा बोल्ने नेपाली भाषीहरू विश्वका जुनै कुनाका पनि अमेरिकामा छन् भने हामी आन्तरिक एकदमै राम्रो सम्बन्ध छ, एक अर्कामा हातेमालो गरेर विकासमुन्मुख भएर अगाडि बढ्छौँ हामी त्यहाँ। हजुर, अमेरिकामा बसेर विभिन्न सङ्घ संस्था तपाईँले चलाइराख्नु भएको छ होइन, त्यसको आधिकारिकता चाहिँ कस्तो छ? यसको आधिकारिकता त्यहाँनिर तपाईँको दुई तिन खाले संस्थाहरू हुन्छन्। एउटा कुरा त मैले अघि बिजनेसको कुरा भयो, यो पनि एउटा संस्था दर्ता हुनुपर्छ। म एउटा त्रिवेणी इन्कर्पोरेसन भनेर दर्ता गरेर त्यो चाहिँ बिजनेसमा गयो, त्यो चाहिँ प्रफिटेबल मनमा गयो। तर यतापट्टि तपाईँको अर्को संस्था हुन्छ मुनाफा रहित नन प्रफिट भनिन्छ, यसलाई स्टेटदेखि लिएर गएर फेडरल गभर्मेन्टसम्म दर्ता गर्नुपर्छ। त्यहाँ यसको 501(c)(3) भन्ने स्ट्याटस हुन्छ, त्यो नम्बर पाए पछाडि कस्तो यो मुनाफा रहित संस्था दर्ता गर्न 500 क्रेडिटभन्दा माथि हुनुपर्छ भोलन्टियर वर्क, त्यसको टिम हुनुपर्छ, त्यसको विधान हुनुपर्छ, काम कर्तव्य जिम्मेवार पद सबै कुरा लेखिनुपर्छ, अनि त्यस आधारमा रहेर काम गर्छु भनेर हस्ताक्षर गरेर बुझाएपछि उहाँहरूले हेरेर दर्ता दिनुहुन्छ। त्यस पछाडि हामी संस्थाको आधिकारिक अफिसहरू खोलेर हाम्रो विधानभित्र रहेका कुराहरूलाई समेटेर अगाडि बढ्छौँ। त्यो बढ्दाखेरि यदि सरकारलाई चित्त बुझेमा, स्टेट गभर्मेन्ट, फेडरल गभर्मेन्टलाई चित्त बुझेमा, अर्थात् कुनै फाल्टु व्यवसायिक कुनै डोनरहरूलाई चित्त बुझेमा संस्थालाई केही पैसा आउँछ, त्यो पैसा हामी त्यहाँ लगाउँछौँ, त्यसको ट्याक्स तिर्नु पर्दैन हामीले, र त्यसलाई नै 501(c)(3) भनिन्छ। ए हजुर, तपाईँहरूले जति पनि त्यहाँ एक्टिभिटिज गरिराख्नु भएको छ विभिन्न सङ्घ संस्थाहरू खोलेर होइन, त्यसको मेन मिसन भनेको चाहिँ के हो त? यसको मेन मिसन भनेको हाम्रो एकता, नयाँ परिवेशमा कसरी स्वावलम्बन बन्ने, कसरी आत्मनिर्भर बन्ने, कसरी हरेक समस्याहरूको समाधान गर्ने छुट्टै पाटो छ। अर्कातिर हाम्रो मेन मिसन भनेको नेपाली भाषा, नेपाली संस्कृति, नेपाली धर्मको संरक्षण, विकास र रक्षा कसरी गर्ने, र यो संस्कृति, यो मिठो नेपालीपन कसरी हाम्रो आउँदा भावी पिँढीलाई सम्म पुर्याउने भन्ने उद्देश्य रहन्छ। त्यसबाट चाहिँ त्यहाँ बस्ने नेपालीले र नेपालमा बस्ने नेपालीले पाठ सिक्ने चाहिँ के त? तपाईँहरूले के सन्देश दिन खोज्नु भएको हो? हाम्रो कुरा भनेको के रहन्छ भने विश्वका जुनै कुनामा गएर बसे तापनि नेपालीपन बिर्सिनु हुँदैन, नेपाली मन र नेपालीपन जस्तो महान अन्य राष्ट्रमा पाइँदैन। त्यो भएकोले गर्दाखेरि हामी सधैँ मिलेर बस्नुपर्छ, जुनै देशमा रहे तापनि नेपालको विकासमा भुल्नु हुँदैन, र हामी विश्वका जुनसुकै कुनामा रहे तापनि समग्र रूपमा आफ्नो भाषा, संस्कृति, धर्मको संरक्षण र विकासमा अहोरात र खटि नै रहनुपर्छ। त्यहाँ तपाईँ अमेरिकामा बसेर तपाईँको एउटा अध्ययनमा त्यहाँ बस्ने हिन्दूहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? यो पनि अलिकति चुनौतीपूर्णै छ, तर पनि अहिले त के भइरहेको छ भने त्यहाँको सरकारको नियम पालना गरेर गयो भने त्यहाँ यो नगर यो गर भन्ने कुरा हुँदैन। त्यहाँको कानुनलाई आधार मानेर त्यहाँभित्र हामीले जे पनि कार्यक्रम गर्न सक्छौँ पाउँछौँ, खुला छ त्यो, तर त्यहाँको कानुनभित्र रहनु पर्यो। हामी त्यहाँभित्र तपाईँको अब आउँदै गरेको तिज यति रमाइलोसँग हुन्छ, हलमा नाचगान भएर चेलीबेटीहरू धेरैपट्टिबाट आएर एउटै हलमा सबैले हातेमालो गरेर पूजा लाउनुहुन्छ, अनि त्यहाँ नाचगान हुन्छ, कृष्ण अष्टमी, त्यो कल्चर त्यहाँ बसेर पनि
हाम्रो यथावत हामीले त्यसलाई जोगाइराखेका छौँ हजुर. त्यसमा तपाईँहरूको सङ्घ संस्थाको पनि भूमिका हुन्छ, उहाँहरूलाई एकजुट बनाउने अनि आफ्नो कल्चरहरूलाई चाहिँ अझ बढी प्रमोट गर्ने त्यस्तो खालको गतिविधि गर्न. हाम्रो संस्थाले हाम्रो संस्थाको मेन एजेन्डै ती हुन्छन्. हामी हल म्यानेज गर्छौँ, साउन्ड सिस्टम म्यानेज गर्छौँ, कोही कलाकारहरू बोलाउँछौँ अनि दिदीबहिनीलाई खबर गर्छौँ अनि भेला गर्छौँ अनि कार्यक्रममा बजाउँछौँ, नचाउँछौँ, रमाइलो दिन्छौँ अनि घर पठाउँछौँ. त्यो हुँदा उहाँहरूसँगको आत्मा हामीसँगको जुन एउटा रिलेसनसिप हो त्यो रहिरहन्छ र हाम्रो धर्म संस्कार संस्कृति पनि बाँचिरहन्छ. हजुर, तपाईँहरूले यो सबै कामहरू गर्दै गर्दा चाहिँ भोग्नु परेका समस्याहरू चाहिँ के छन् त? यो गर्दै गर्दाखेरि भोग्नु परेका समस्याहरू भनेका चाहिँ अलिकति अहिलेका युवा पुस्ताहरूलाई कसरी अब त्यहाँको वेस्टर्न कल्चरतिर लम्किरहेका छन् उहाँहरूलाई कसरी डाइभर्स गर्ने, कसरी यसको महत्त्व दिने, कसरी यो हाम्रो संस्कारको महत्त्व चाहिँ उहाँहरू पाँच पुर्याउने भन्ने कुरा चाहिँ अलिकति चुनौती नै छ हामीसँग. हजुर, तपाईँले अब नेपाली भाषाको संरक्षणमा चाहिँ अब कल्चरहरूको पनि आफूले प्रमोटको लागि हामीले विभिन्न कामहरू गर्छौँ त भनि नै हाल्नुभयो होइन. अन्य आफ्नो नेपाली भाषाको जगेर्नाको लागि चाहिँ अमेरिकामा बसेर जति पनि नेपालीहरू त्यहाँ बस्नुहुन्छ उनीहरूका लागि चाहिँ के कस्ता अरू गतिविधि गर्नुभएको छ? यसमा नेपालबाट कोही प्रोफेसरहरू जानुहुन्छ, उहाँहरूले भाषाको विकासको लागि ट्रेनिङ दिनुहुन्छ. त्यति मात्रै नभएर प्रत्येक सिटी सिटीमा अहिले नेपाली क्लास सञ्चालन भएको छ. अब त्यहाँ मन्डे टु फ्राइडे त्यहाँको एकाडेमिक स्कुल जानुपर्छ अनि स्याटरडे एन्ड सन्डे दुई दिन रहन्छ. त्यसमा पनि त्यही सामाजिक संस्थाले एटलिस्ट 2 घन्टा भए पनि नेपाली क्लास पढाउन थालिएको छ. यो ठाउँ ठाउँमा सुरु भएको छ. यसले धेरै ठुलो आश दिएको छ हामीलाई कि पक्का पनि अब हाम्रो भाषा हराउँदैन भनेर. हजुर, प्रोफेसनल नेपालीहरू पनि तपाईँहरूको कार्यक्रममा सहभागी हुनुहुन्छ मजाले, एकदमै प्रोफेसर जानुहुन्छ. त्यसमा हाम्रो अहिले प्रोफेसर हुन्छ उता लस एन्जल्सतिर हाम्रो थानेश्वर तिमल सिन्हाजी प्रोफेसरमा पढाइराख्नु भएको छ भने हामी छ. डाक्टर बालकृष्ण शर्मा हुनुहुन्छ नर्थ क्यारोलिनामा, उहाँहरूले जुन दिनुभएको शिक्षा हो त्यसले उहाँहरूले त पुस्तक निकालेर पनि बाँडिदिनुहुन्छ, यसरी पढ्नुपर्छ, नेपाली भाषा यसरी बढाउनुपर्छ भनेर. अहिले हामी नेपाली भाषाको सिलेबस पनि निर्माण गर्न थालेका छौँ अमेरिकन स्टाइलको, त्यहाँको एकाडेमिकमा म्याच हुने, त्यहाँको बच्चाहरूलाई मनपर्ने विषयहरू हामी त्यहाँ सिलेबस बनाउँदैछौँ. हजुर, अब यो कार्यक्रमहरू तपाईँले गतिविधिहरू गर्दै गर्दा चाहिँ अमेरिकामा बसेर पनि अब सप्ताह महायज्ञहरू लगाएको सुनिन्छ होइन, यदा कदा. अब तपाईँहरूको त मिसन काम नै त्यही नै भयो क्यारे. त्यसमा चाहिँ अब आर्थिक सङ्कलन चाहिँ कसरी जुटाउनुहुन्छ, कसरी चाहिँ सम्भव छ त तपाईँको त्यस्तो व्यस्त जीवन, व्यस्त समयमा पनि तपाईँहरूले कसरी यसलाई छुट्याउनुहुन्छ? सजिलो, जहाँ मन छ त्यहाँ उपाय छ भनिन्छ. जलबिन्दु निपातेन कर्मश पुर्याते घट. जलका थोप्पा चुइँदै गरेको ठाउँमा लगेर घडा राख्यो भने एक दिन अवश्य भरिन्छ अरे. त्यसै गर्छौँ हामी, जलका थोप्पा झरे झैँ त्यहाँको समाजबाट $1, $5, $10 गर्दै हामी भेला गरेका हुन्छौँ. त्यो आर्थिक रूपमा 10,000-15,000 हुन्छ. त्यो पैसा हामी कार्यक्रममा लाउँछौँ अनि फेरि त्यहाँबाट उठेको पैसा हामी पोस्ट खडा गर्छौँ अनि त्यो पैसालाई फेरि कार्यक्रममा लान्छौँ. त्यसरी नै हामी सक्सेस भइरहेका छौँ अहिलेसम्म. अब त तपाईँको ठाउँ ठाउँमा नेपालीहरूले पनि मन्दिर निर्माण गर्नका लागि माटो किनिराखेका छौँ. अहिले भर्खरै पेन्सिल्भेनियाको पिट्सबर्गमा पनि 5 एकर माटो किनिएको छ. त्यसै गरेर आयोवामा पनि माटो किनिएको छ. अब त्यहाँ चाहिँ मन्दिर अर्थात् नेपाली भवन, कल्चरल भवनहरू बन्दैछन्. हजुर, आर्थिक सङ्कलनहरू चाहिँ कसरी जुटाउनुहुन्छ त? यही हो, हामी डोनेसन लिन्छौँ. नन प्रफिट संस्था भए पछाडि डोनेसन पाइन्छ. यदि हाम्रो कामलाई पूर्ण रूपमा विश्वास गर्यो सरकारले भने सरकारले पनि हामीलाई पैसा दिन्छ. हामीसँग डोनरहरू पनि पाउँछौँ. त्यहाँ कम्पनी डोनरहरू पनि हुन्छन्. अलिक हाइफाई जागिर खाने, अलिक प्रोफेसनल जागिर, डक्टर इन्जिनियरहरूले पनि डोनेसन गर्नुहुन्छ. त्यति मात्रै नभएर उहाँहरूको आश मात्रै नगरेर प्रत्येक व्यक्ति नै स्वावलम्बन बन्न चाहेका छन् अहिले. नेपालीपन नहराओस्, नेपाली धर्म नहराओस्, संस्कार नहराओस्, संस्कृति नहराओस्, भाषा नहराओस् भनेर आफ्ना गोजीबाट हालेर पनि यो कार्यक्रमको लागि जुट्नु भएको छ. अब अमेरिकामा पनि थुप्रै नेपालीहरूले चाहिँ अब व्यवसायमा जो जति पनि हात हालिराख्नु भएको छ उहाँहरूले चाहिँ एकदमै प्रगति गरेको सुन्न पाइन्छ होइन. उहाँहरूबाट चाहिँ नेपालले चाहिँ कस्तो खालको बेनिफिट लिन सक्ला त? यसमा एउटा पहिलो कुरा त के हुन्छ भने नेपालबाट गएका अर्थात् भुटानबाट गएका व्यवसायिकहरू अहिले त्यहाँ संयुक्तको रूपमा व्यवसाय सञ्चालन भएका छन्. विभिन्न स्टेटका विभिन्न सिटीमा नेपाली दोकानहरू छन्. उहाँहरूको सामान कहाँबाट जान्छ त?
भन्दा नेपालबाट जान्छ धेरै प्रोडक्टहरू साँच्चै भने 50% प्रोडक्ट नेपालको चलाउँछौँ त्यो हुँदा एउटा दोकानले कम्तीमा पनि $5,000 चाहिँ मासिक रूपमा सामान किन्छ नेपालमा भने त्यो त स्वतसिद्ध नेपालको आर्थिक विकासमा सहयोग पुग्यो अनि त्यो कोरियरबाट जान्छ त्यो पनि नेपालमै आइरहेछ अर्को कुरा होलसेलहरूले पनि यहीँबाट लान्छन् कति सामानहरू त्यो पनि नेपालमै आइरहेछ अब यो चाहिँ सर्ट टर्म भयो भने लङ टर्म गोल तपाईँको चाहिँ यहाँ कम्पनीहरू इस्टाब्लिस गर्न सकिन्छ पछि गएर यदि यो देशको राजनीतिक विषयहरू टुङ्गा लाग्यो यो देशमा विकासका लहरहरू लागे र यो देशले चाँडै मुहार फेर्यो भने अमेरिकामा व्यवसाय गर्ने नेपालीहरूले यहाँ लगानी लगाएर ठुल्ठुला कम्पनी खोलिने दिन धेरै टाढा छैनन् हजुर तपाईँ सँगसँगै अमेरिकामा बसेर व्यवसाय पनि गरिराख्नु भएको छ त्यस्तै लेखनतर्फ पनि तपाईँको रुचि देखिन्छ होइन यो सबै तारतम्य मिलाएर चाहिँ अब नेपालमा पनि म आफू यहाँ आएर केही लगानी गरौँ र यो चाहिँ म काम गर्छु र मैले देशको लागि यो चाहिँ योगदान गर्न सकौँ भन्ने खालको तपाईँसँग के छ त्यस्तो भिजन छ यदि नेपालको राजनीतिक परिवर्तन भयो र यहाँका जनताले सुख पाउन थाले यहाँका हरेक समस्याहरू किनार लाग्यो भने हामी यहाँ कम्पनी इस्टाब्लिस गर्न सक्छौँ जुन चाहिँ यहाँ बनिएका सामानहरू अमेरिकामा इम्पोर्टर्स गर्न सकौँ होलसेल गर्न सकौँ त्यति मात्रै नभएर यहाँ फ्याक्ट्रीहरू रन गरेर यहाँका नेपाली जनताहरूलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जागिरको व्यवस्थापन उहाँहरूको चाहिँ गरी खाने हातमुख जोड्ने वातावरणहरू कसरी बनाउन सक्छौँ त्यो भिजनहरू छन् हामीसँग हामी उहाँका ठुल्ठुला लगानीकर्ताहरूसँग छलफल गरिरहेका छौँ कसरी एउटा सिम्पल एउटा बुक तपाईँको चाहिँ कि पुस्तक लगाउने ब्याग भनौँ यहाँ हामी बुक ब्याग भन्छौँ उहाँ त्यो बुक ब्याग नेपालमा बनाउन सकिएन भने एकदमै सानो दाममा बन्छ लेबर चार्ज कम्ती लाग्छ त्यसलाई अमेरिका पुर्याइयो भने त्यो त्यहाँको दाममा जान्छ त्यो हुँदा कम्पनी चलाउन सक्ने एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्न सक्ने ठाउँ नेपाल छ तर मात्र यति नै हो यहाँ अलिकति समस्या छन् राजनीतिक समस्या पनि छन् अनि देश त सबै बाहिर बस्नेहरूले त्यही नै भन्नुहुन्छ नेपालीहरूले प्रायः यहाँ पोलिटिकल अलिकति सिचुएसन त्यस्तो मिल्ने छैन भनेर यो त पन्छीले मात्रै बाटो भएन र तपाईँलाई त्यस्तो लाग्दैन होइन अब यस्तो हुन्छ नि अब म अमेरिकाबाट आएँ म ठुलो कुरा लिएर आएको थिएँ अस्ति आउँदा आउँदै एक दिन बन्द भयो दिनभरि बस्यो हाम्रो त 12 घन्टा भनेको बहुत महत्त्वपूर्ण समय हुन्छ हेर्नुहोस् अमेरिकामा त्यहाँ त सेकेन्ड सेकेन्डको भ्यालु गरिरहेको हुन्छन् साथीहरूले के काम गर्ने मान्छे यहाँ पनि सोच्नेलाई छ नसोच्नेलाई मात्र अब दिनभरि बन्द भइदिए पछाडि एक दिन एउटा कम्पनी बन्द भयो भने त्यो दिनको सब प्रोडक्ट हामीले उहाँ ठेल्न सक्दैनौँ त्यो त ठुलो घाटा हुन्छ नि व्यवसायमा तर त्यो हुँदा पन्सिनेको कुरा होइन त्यो त ठुलो कुरा चाहिँ के हो भन्दा यहाँका जनताले र यहाँका राजनीतिक नेताहरूले पार्टीहरूले कसरी हुन्छ चाँडो नेपाललाई निकास दिउँ भनेर लिनुपर्छ होला जस्तो लाग्छ अन्त्यमा मलाई यो भनिदिनुहोस् न मलाई भन्नाले समग्र आम नेपाली जनताको भोइस हो यो नेपालबाट बाहिरिँदै गर्दा अथवा अरू जुनसुकै देश भनौँ अथवा अमेरिका नै भनौँ अमेरिकामा त अब ठुल्ठुला सपना बोकेर गइन्छ एउटा सामाजिक सञ्जालमा नै एउटा धेरैजनाले पनि सेयर गर्नुहुन्छ अमेरिकामा बसेर अथवा अरू कुनै देशमा बसेर चिल्ला गाडीहरूमा बसेका पिक्चरहरू मात्रै पोस्ट नगरौँ अनि ठुल्ठुला बिल्डिङका अगाडि पछाडि बसेर मात्रै नगरौँ त्यहाँको दुःख जे छ त्यो पनि तपाईँहरूले बाहिर ल्याइदिनुहोस् ताकि नेपालबाट जो बाहिर जाने अथवा बाहिर चाहिँ एकदमै सुख त्यस्तो चाहिँ होला भन्ने खालको जो बुझेर बाहिरिनेहरू जति पनि दुःख पाइराख्नु भएको छ बाहिर गएर उहाँहरूलाई चाहिँ अमेरिकाको रियालिटी के हो कति दुःख गर्नुपर्छ कति समय लगानी गर्नुपर्छ र मैले चाहिँ त्यहाँबाट चाहिँ के चाहिँ सिप ज्ञान र आर्थिक आफ्नो लाभ चाहिँ के चाहिँ हासिल गर्न सकौँला भन्ने खालको उहाँहरूलाई मेसेज दिन चाहिँ तपाईँको एकदमै राम्रो एडभाइस हुनसक्छ के भन्नुहुन्छ तपाईँ यो चाहिँ के हो भने म विदेश जाँदैछु म त्यहाँ गएर कमाउँछु अनि यहाँ केही ल्याउँछु भनेर उडेको मान्छेले त्यहाँ गएर कुलतमा फस्नु त्यहाँ गएर चाहिँ आफ्नो जुन मिसन हो त्यो बिर्सेर अन्त जानु भनेको चाहिँ के हो भने रिठाको बोटो रोपिकन लौ कहाँ फल्दछ कागति गर्छौ पाप खोज्छौ स्वर्ग जान्दैनौ कर्मको गति रिठाको बोटो रोपिकन लौ कहाँ फल्दछ कागति भने झैनी हो त्यो हुँदा आफू जुन मिसनमा गइएको छ त्यो मिसन कहिल्यै भुल्नु हुँदैन मातृत्व र मात्रै आमा भनेको बहुत ठुलो कुरा हुन्छ आफूले जन्म पाएको जन्म दिने आमा र जन्म पाएको राष्ट्र त्यो ठुलो कुरा हो अहिले भुटानबाट हामी जति छौँ त्यहाँ नेपालबाट जति छौँ हामी त्यहाँ यो बहुत सङ्घर्षमय जीवन छ व्यवसाय गर्न सजिलो छैन कुनै पनि काम गर्न सजिलो छैन दुःखका क्षणहरू पनि छन् दुःखका कुराहरू पनि छन् तर दुःख सँगसँगै चिल्ला गाडी र ठुला महलका कुरा आए ठुला
र चिल्लागाडी भनेको चाहिँ त्यहाँको शोकको कुरा भयो. तर त्योभन्दा विगत मेरो पुरानो हिस्ट्री के थियो, म काठमाडौँ ओर्लेर मेरा घरमा जाँदा कति घन्टा हिँड्नुपर्छ, त्यो कुरा सम्झिरहनु पर्छ जस्तो लाग्छ. त्यहाँ हुँदै गरेका बाबुआमाको आँसु पुस्न कसरी आउने र उहाँहरूलाई खुसी पार्ने, त्यो उहाँहरूको मुहारमा उज्यालो ल्याउने कुराहरू अमेरिकामा बसेर सङ्घर्ष गर्दा होस् चाहे विश्वका जुनसुकै कुनामा गएर सङ्घर्ष गर्दा होस्, त्यो कुरा कहिल्यै भुल्नु हुँदैन नेपालीले. यहाँ कतिपय नेपालीहरू म सुन्छु खाडी मुलुकमा जान्छौँ हामीले, हाम्रै दाजुभाइ जान्छन्, आफ्नो श्रीमती लगाएको सुनलाई बन्दकी राखेर पनि गएका हुन्छन् तर फर्केर आउँदा बक्सामा आएका हुन्छन्. न सुन निक्लिन्छ, न सुन निक्लन्छ, न श्रीमान सँगै आउँछन्, न त्यो घरमा खुसी आउँछ. त्यो दिन त्यो भोग्नुभन्दा यो नेपालमा केही गरिखान पाएदेखि, नेपालमै केही भइदिए, उहाँहरूले त्यो दिन भोग्नुपर्ने थिएन. बिछोटको पीडा बहुत गाह्रो हुन्छ, सँगसँगै दुःख छ. दुःख छ भनेर हरेस खानु हुँदैन, दुःख नगरी सुख छैन र कुनै पनि देशमा सजिलो छैन, बरु गर्न सके आफ्नै देशमा सजिलो छ. यो कुरा नै हो म्यासेज मेरो. अन्त्यमा के भन्नुहुन्छ? समग्रमा त यो चन्दा प्रोडक्सनबाट ल्याउँदै गरेको कार्यक्रम सहयात्रा अनि यसको कार्यक्रम सञ्चालिका चन्दा घिम्रे यहाँसँग भेट भयो काठमाडौँमा, यहाँलाई विशेष धन्यवाद छ. र समग्र विश्वमा रहेका नेपाली भाषीहरू, दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशमा छौँ तर पनि नेपाल, आसाम, दार्जिलिङ, भुटान, बर्मासँग हाम्रो मन उति नै छ. त्यहाँ बगेको अहिले आउँदै गरेको बाढीसँग हाम्रो मन रोइरहेको छ. हिजो अस्ति भूकम्प गयो, त्यहाँ त्यतिखेर परेका दुःखहरूसँग हाम्रो आत्मा वहाँ बसेर रोइरह्यो. यहाँहरूसँगै हाम्रो मन छ, यहाँहरूसँगै हामी हातेमालो गर्न पाउँछौँ. यहाँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा के भने, देशलाई अगाडि बढाउनु पर्छ भने काम गर्ने वातावरण बनाइदिनु पर्यो. यहाँहरूले पनि राजनैतिक बहस गर्नुभन्दा पनि सामाजिक आर्थिक रूपान्तरणका बहसहरू गरेर व्यावसायिक रूपमा कसरी स्वावलम्बन हुने भन्ने विचारहरू अगाडि बढाइदिनुहोस्. र नेपाल र नेपालीसँग हाम्रो मन यहाँहरूसँग कहिले नछुटोस्, सदाबार माया पाइरहौँ र हाम्रो पनि माया रहिरहनेछ. हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद. धन्यवाद चन्दा घिब्रेज्यू, यहाँले समय दिनुभयो र यहाँको कार्यक्रममा आउन पायो खुसीको कुरा छ. हजुर, धेरै धन्यवाद. धन्यवाद.